यो ब्युटीको रात चाहिँ के हो आचल जी? अपुई मेकअप। ओके गाइस, सुपरस्टार हाम्रो धीरज एकदम एक्साइटेड है। अब भित्र जान लाग्यो। ओके ओके, यो तपाई सबै हस्, थ्याङ्क यू। तर अमेरिका नै चाहिँ पाउँदैन क्या है? ल न त, ल बाई बाई। ए हेलो, हाई हाई, नमस्ते। ल ए हो र, केटोले मेरो कमाइ सोधिरहेछ तपाईँको जिन्दगी कसरी चलिरहेछ। समुदायबाट आएका एक्टरहरूलाई समुदाय केन्द्रित फिल्ममा बढी गरे भन्ने एक खालको आरोप लागिरहेछ कि, विशेष गरी दयाङ दाईलाई। तपाईँ पनि अब समुदाय केन्द्रित फिल्मतिर अलिक ढल्किन थाल्नुभयो कि भन्ने लागिरहेछ? यसरी बिग सिनेमामा आफ्नो कथा, आफ्नो स्टोरी, आफ्नो गाउँलाई यसरी रिप्रेजेन्ट गर्न सकिरहेको छु भन्दाखेरि चाहिँ आई फिल भेरी प्राउड। आचलजी, मेरो भ्लगमा स्वागत छ। सर, बरेल बधुको चाहिँ हामी इन्टरभ्यू गर्न लागिरहेको छु गाइस। विवेकलाई कति कल आयो अरे? मिस कल, बिस कल आयो। वाट्सअप गाइज, सो मेरो भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। सो आजको भ्लग पनि एकदमै स्पेसल रहनेछ। आज चाहिँ उसमा फिल्मको चाहिँ सङ रिलिज रहेको छ। हाम्रो कलाकारहरू धीरज मगर अनि त्यसपछि उपासना सिंह ठकुरी छ मेरो बाबु, एकदम मेरो दाइ के हो, अनि के हुँदैछ तिमी? ब्लग पनि सुपर हिट। अरू सब ठिक छ नि होइन? ठिक छ, ठिक छ। आजको ब्लग ट्रेन्डिङमा जान्छ मलाई। दिवस घट्यो भनेदेखि म तिमीलाई जानेको छु। सो गाइज, अब हाम्रो साथमा चाहिँ सुपरस्टार हाम्रो धीरज एकदम एक्साइटेड है। अब भित्र जान लाग्यो। ओके ओके, रिल्स खिच्यौ त? मेरो दाइ, मेरो दाइ, मेरो युट्युबको दाइ। अब के छ ल, नाइस। म चाहिँ भ्लग खिचिरहेको छु गाइज। हाम्रो मनोज एकदमै फेमस पत्रकार हो। फेमस भनेर कमेन्टमा चाहिँ त्यही कै छैन भन्छ केटाहरू हेरेर के गरिरहेछ क्या। वेलकम टु दाइको भ्लग हो। यस, माइ भ्लग। पपकर्न खान के के छ यसो दिन त के के आउँछ भ्लगमा? आज जान धेरै कोकिन हजुर, कोजारी कोजारी दिनु ए दाइ, कोक दिनु हजुर। अनि त्यसपछि अनि यही त होला है, मकै दिनु, मकै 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 दिनु अनि यस मकै चाहिँ यो ल, नर्मल ल। कफी दिनु ल मलाई चाहिँ, ब्ल्याक ल तपाईँलाई, उहाँलाई मिल्क। अब चाहिँ हामी ब्ल्याक तपाईँको खाने कि सादा हो? म सादै हो। यस ल, थ्याङ्क यू सो मच ब्रदर। हामी चाहिँ बिग मुभीमा छौँ। के छ ब्रदर? एकदम बाबा यार, सही हो। हस्, थ्याङ्क यू। ल नाइस गाइस। सो नाइस, तर अमेरिका नै चाहिँ पाउँदैन क्या है? बुनै आई भन न त, ल बाई बाई।
ए हेलो हाई हाई नमस्ते ए हो र वाओ कहिले आउनु भयो ओके ल भाइ खालि रोकेर गर्नु नगर नि अब सुरु गर्ने हो ओ विशाल हजुर दाइ ओ विशाल आ विशाल वर्षाले तनाव दिँदै हजुर के छ रुकुम मैकोट हेलो हेलो मेरो भ्लगमा स्वागत छ एसपी कुष्माको चाहिँ गीत अब हामी हेर्न लागिरहेछौँ है यतातिर हाम्रो सर हेलो सर इज आराम हुन्छ यता ब्लग छ अलिअलि के अरे बाबु ब्लग छ के केटोले मेरो कमाइ सोधिरहेछ तपाईँको जिन्दगी कसरी चलिरहेछ धीरजलाई मैले पहिलोचोटि युकेमा भेटेँ है हाम्रो चिन्जान युकेमा भएको उपासनालाई मैले नजिकबाट भेटेको सँगै काम गर्न पाएको डिसेम्बर फल्समा है उपासना केही एक्टरहरूलाई विशेष गरी समुदायबाट आएका एक्टरहरूलाई समुदाय केन्द्रित फिल्ममा बढी गरे भन्ने एक खालको आरोप लागिरहेछ कि विशेष गरी दयाङ दाईलाई तपाईँ पनि अब समुदाय केन्द्रित फिल्मतिर अलिक ढल्किन थाल्नुभयो कि भन्ने लागिरहेछ किनकि तपाईँको त्यो भागवत गीतामा पनि तपाईँले आफ्नो समुदायको पात्र नै निभाउनु भएको थियो यसमा पनि त्यसैतिर ढल्किनु भएको छ होइन भगवद् गीतामा त गुरुङ समुदायको आदिवासी समुदायभित्रै पर्छ नि त त्यो त्यही भएर भन्न खोजेको यसमा त तपाईँ फेरि आफ्नै समुदायमै हुन्छ अरे होइन आफ्नै समुदायको उस गर्नु आफ्नो समुदायको कथा चाहिँ लिएर आउनुपर्छ अब मैले भए पनि भन्ने चाहिँ लागिरह्यो अब हजुर होइन अब मैले नै त्यो चाहेको भन्दाखेरि पनि अब जसरी हामीलाई भनौँ न आइएम स्योर मलाई उपासनालाई अशोक दाईले जसरी उहाँले इन्भिजन गर्नुभयो खुसमान र गेमीको क्यारेक्टरमा उहाँले अप्रोच गरेपछि मैले स्क्रिप्ट सुने स्क्रिप्ट सुनेपछि मलाई एकदमै भनौँ न आफ्टर लङ टाइम स्क्रिप्ट पढ्ने बेला नै एकदमै मन छोयो इट वाज अ भेरी हार्ड टचिङ स्टोरी अनि त्यसको माथि लाइक इभन वर्कसपमै हुँदाखेरि पनि लाइक हामी कतिचोटि स्क्रिप्ट पढ्दाखेरि लाइक हामी रुन्थ्यौँ क्या सो त्यो कारणले गर्दाखेरि चाहिँ आई थिङ्क स्क्रिप्ट नै मैले जहिले पनि फर्स्टमा हेर्ने नै स्क्रिप्ट हो सो उहाँले जब स्क्रिप्ट लिएर आउनुभयो मलाई मलाई स्क्रिप्ट मन पर्यो त्यही भएर मैले एक्सेप्ट गरेको तपाईँहरूको हुर्काई पढाइ बढाइसम्म त सहरी क्षेत्रमै भयो होला फिल्मको स्टोरी गाउँ केन्द्रित छ त्यहाँको गाउँको जीवन बुझ्नका लागि त महाभारतै भयो होला नि होइन आई थिङ्क हाम्रो प्रिपरेसनमा आई थिङ्क हामीले निकै टाइम ऊ गऱ्यौँ होइन किनकि त्यति बेला वर्कसपको बेलामा पनि हाम्रै मैकोटकै बासिन्दाहरू पनि आउनुभएको थियो उहाँहरूसँग हामी इन्टरेक्ट गर्दाखेरि पनि कति कुराहरू हामीले सिक्यौँ होइन उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि स्पेसली विथ मी एज वेल म पनि अब उतै तक्सेरादेखि नै भएको भएर चाहिँ जुन हजुर के अरे जुन अब भनौँ न हुर्काईदेखि लिएर अफकोर्स मेरो सबै उता युकेमै भयो तर पनि मेरो बाबा मेरो आमा मेरो भनौँ न ब्याकग्राउन्ड मेरो फ्यामिली सबै यही परिवेशकै हुनुहुन्थ्यो सो त्यो कारणले गर्दाखेरि चाहिँ आई फिल भेरी प्राउड द्याट यसरी बिग सिनेमामा आफ्नो कथा आफ्नो स्टोरी आफ्नो गाउँलाई यसरी रिप्रेजेन्ट गर्न सकिरहेको छु भन्दाखेरि चाहिँ आई फिल भेरी प्राउड सो मेरो कन्टेक्स्टमा चाहिँ दाई र म अनि त्यसपछि हामी चार पाँचजना टिम चाहिँ अगाडि नै मैकोट गइसकेको थियो सुटिङ हुनभन्दा अगाडि लोकेसन हेर्नको लागि अनि त्यही भएर त्यहाँ चाहिँ मैले भनौँ न धेरै साथीहरू बनाएँ सोल्टिनीहरू बनाएँ अनि उहाँहरूसँग पनि कन्ट्याक्टमै बसेँ सो हाम्रो स्क्रिप्ट आइसकेपछि पनि भनौँ न कति वर्ड्सहरू चाहिँ अब त्यहाँ खाम भाषा प्रयोग गर्नुहुन्छ बोल्नुहुन्छ अनि त्यहाँबाट मैले बनाएको साथीहरू हाम्रो इन्टरभ्यू हुनु लागिरहेछ बिजुले आज बरेन बधुको कतिवटा इन्टरभ्यू भइसक्यो आज हामीले गरे होला यो सातौँ आठौँ इन्टरभ्यू हो सातौँ आठौँ इन्टरभ्यू है एकदम रस छ होइन त अनि हामीले ओभरअल अहिलेसम्म त्यस्तै गरेर 22 इन्टरभ्यू गऱ्यौँ होला 22 अचलजी मेरो भ्लगमा स्वागत छ सर बरेन बधुको चाहिँ हामी इन्टरभ्यू गर्नु लागिरहेको छु गाइस विशाल चौतारीमा गएर चाहिँ हेर्नु नबिर्सिनु होला आज सात आठवटा इन्टरभ्यू चाहिँ भइसक्यो भन्ने सुनिसक्यो होइन कति धेरै कति कति कल आयो अरे
विवेकलाई कति कल आयो अरे छैन मिस कल बिस कल आयो बिस मिस कल यो ब्युटीको रात चाहिँ के हो आचलजी ओके गाइज अब चाहिँ हामी इन्टरभ्यू गर्नेछौँ अनि वरुण वधु अब तपाईँहरूले चाहिँ नजिकको थिएटरमा गएर चाहिँ हेर्ने दिन पनि आइरहेको छ सो गाइज थ्याङ्क यू सो मच सो फुल इन्टरभ्यू हेर्न चाहिँ विशाल चौतारीमा जानु होला है त गाइज बाई बाई.